आज यहाँहरूसँग यो अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ सर्वशक्तिमान परमेश्वर र विश्वासको संसार। यो विषयमा हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। बाइबलका 66 पुस्तकहरूको सत्यता हेर्ने हो भने परमेश्वर हामी सन्तानहरूले विश्वास लिएको चाहनुहुने कुरा देख्न सक्छौँ। परमेश्वरलाई पूर्ण रूपमा बुझ्न नसक्दा न विश्वास लिन सकिन्छ, न त विश्वास नै उत्पन्न हुन सक्छ। परमेश्वरलाई सही तरिकाले चिनेर महसुस गरेपछि सबै विश्वासका पुर्खाहरूले विश्वास भन्ने कुरा लिन थालेका थिए। परमेश्वरले गिदोनलाई मिद्यानीहरूका हातबाट इस्रायलीहरूलाई छुटकारा गर्न लगाउनु हुँदा तिनले मैले कसरी गर्न सक्छु र भनेका थिए। यो तिनको नम्रताबाट आएको जवाफ थिएन। तिनको हृदयमा साहस नभएकोले, विश्वास नभएकोले सुरुमा त्यस्तो कुरा गरेका थिए। तर परमेश्वरले तिनमा विश्वास रोपिदिनुभयो अनि परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भन्ने यथार्थता जान्न सक्ने गरी शिक्षा दिनुभयो। हामीहरू पनि कहिलेकहीँ म परमेश्वरभित्र छु, ममा विश्वास छ भन्ने सोच्दै आफूले परमेश्वरलाई राम्ररी विश्वास गरिरहेको ठान्ने गर्छौँ। तर परमेश्वरको सर्वशक्तिलाई महसुस नगरिकन र नबुझिकन हामीले कदापि विश्वास लिन सक्दैनौँ। यो हाम्रो मुखबाट मात्रै निस्कने विश्वासको रूपमा रहनेछ, तर हाम्रो हृदयमा चाहिँ कुनै विश्वास हुने छैन। यदि मैले के यहाँहरूमा परमेश्वरप्रतिको विश्वास छ भनेर सोधेँ भने सबै सियोनका परिवारहरूले आमेन भनेर जवाफ दिनुहुनेछ। तर परमेश्वरलाई पूर्ण रूपमा ग्रहण गर्नु अघिको गिदोनको जस्तो विश्वास लिनुभएकाहरू पनि कोही हुनुहुन्छ जस्तो लाग्छ। हामीमा परमेश्वर सम्बन्धी ज्ञानको कमी छ। परमेश्वर सम्बन्धी ज्ञानको कमी भएकोले परमेश्वरले कुनै कार्य गर्न अनुरोध गर्नुहुँदा हामीहरू डराएर त्यसो गर्न इन्कार गर्छौँ। सुरुमा मूसा पनि उस्तै थिए। इस्रायलीहरूलाई मिस्रबाट डोर्याउन भन्नुहुँदा मूसाले प्रभु म जस्तो अयोग्य गोठालो कसरी महान फारोको विरुद्धमा उभिन सक्छु र म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु भन्ने कुरा हजुर जान्नुहुन्न र भनेका थिए। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हामीलाई कुनै कार्य गर्न अनुरोध गर्नुभएर मिसन दिनुहुँदा हामीलाई काम गराउनको निम्ति मिसन दिनुहुने होइन। हामी मार्फत परमेश्वरले आफ्नो कार्य पुरा गर्नुहुनेछ भन्ने अर्थ होइन र हामीलाई सृष्टि गर्नुभएको व्यक्ति नै महान परमेश्वर हुनुहुन्छ। हाम्रो लागि अनन्त स्वर्ग राज्य खोलिदिनुहुने पनि परमेश्वर नै हुनुहुन्छ। तर हामीहरू परमेश्वरको महान शक्ति र सामर्थ्यलाई महसुस गर्दैनौँ। हाम्रो निम्ति परमेश्वर चाहिँ केवल एक विश्वासको पात्र हुनुहुन्छ, त्योभन्दा बढी पनि होइन, घटी पनि होइन। अनि परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरलाई चिन्छु भने तापनि परमेश्वरलाई हाम्रो वास्तविक संसारमा प्रभाव पार्ने शक्ति नभएको व्यक्ति जस्तो ठान्ने गलत विश्वास लिएका छौँ भने आज यो समयमा परमेश्वरको शिक्षाद्वारा सबैले आफूलाई सुधार गरौँ भन्ने चाहन्छु। गिदोन पनि उस्तै थिए, मूसा पनि उस्तै थिए, अय्युब पनि उस्तै थिए। अय्युब चाहिँ परमेश्वरले गर्व गर्न योग्यको उत्तम विश्वास लिएका व्यक्ति होइनन् र परमेश्वरले त्यो जस्तो मानिस पृथ्वीमा अरू कोही छैन, मेरो दास अय्युबको म प्रतिको विश्वास अति उत्तम छ भन्नुभयो। त्यसैले त शैतानले परीक्षा गर्यो नि, त्यसो भए कमजोर विश्वास भएका तिनीहरू कसरी आत्मामा पुनः जन्मिएका होलान्। परमेश्वरको अस्तित्वलाई सही तरिकाले बुझेर चिनेदेखि हो। त्यसो भए तिनीहरूले परमेश्वरको अस्तित्वलाई कसरी बुझ्न सके त? परमेश्वरको महानता र सर्वशक्ति, परमेश्वरले शून्यताबाट सबै थोक बनाउनुभयो। हामी जिइरहेको यो पृथ्वी पनि र यसका सबै वातावरण पनि परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वर सर्वज्ञ र सर्वशक्तिमान हुनुहुन्छ भनेर हृदयदेखि नै महसुस गरेर प्रभावित भएको त्यो क्षणदेखि तिनीहरूमा विश्वास उत्पन्न हुन थाल्यो।
तब तिनीहरूले 300 जनाद्वारा 135,000 जनालाई पनि पराजित गरे। परमेश्वरको इच्छामा भरोसा गरेको परिणाम स्वरूप तिनीहरूले यरिहो जस्तो अजेय गढीलाई पनि कब्जा गर्न सकेका थिए। गहिरो लाल समुद्र पनि सुक्खा जमिनको बाटो बनेर पार गर्न सकिएको थियो। अनि सूर्य दिनभरि अडिएको त्यस्तो घटना पनि घटेको थियो नि, होइन र? तर तिनीहरूले सुरुदेखि नै त्यस्तो विश्वास लिएको चाहिँ होइन। मैले यो कार्य कसरी गर्न सक्छु र मैले यो समस्या कसरी हल गर्न सक्छु र सुरुमा यसरी सोच्दा तिनीहरूमा विश्वास उत्पन्न भएको थिएन। सबै कुरामा सामर्थ्यवान, सर्वशक्तिमान र महान परमेश्वरले मलाई अहिले सहयोग गरिरहनु भएको छ भन्ने यथार्थतालाई पूर्ण रूपमा बुझेर गहिरो गरी महसुस गर्दा मोसा पनि परिवर्तन हुन थाले, यहोशु पनि परिवर्तन हुन थाले र गिदोन पनि परिवर्तन हुन थाले। अयुबले अन्तमा के भने त, मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्ने को हो? मैले जानेको परमेश्वरको विषयको सिद्धान्तलाई कसले ढाक्यो? परमेश्वरप्रतिको विश्वास घटेर मूर्खताको बादलले ढाकिएको त्यो क्षणदेखि अयुबले गनगनको नजिकका अभिव्यक्तिहरू दिएको विषय अयुबको पुस्तकमा छ। त्यसैले परमेश्वरले परमेश्वरको महानता र सर्वशक्ति महसुस गराइदिनु भएदेखि अयुब बिस्तारै बिस्तारै परिवर्तन हुन थाले। ए, त्यही त, महान परमेश्वरले मलाई यस्तो अवस्थामा राखिदिनु हुँदा मैले जान्न नसक्ने मेरो मुक्तिको निम्ति परमेश्वरको अर्को कुनै प्रबन्ध हुनुपर्छ। यस्तो अवस्थाभित्र मेरो निम्ति, मेरो महिमित भविष्यको निम्ति परमेश्वरको महान योजना छ भन्ने कुरालाई मैले किन बिर्सिएछु? यो कुरा महसुस गरेपछि बल्ल तिनी होसमा आउन थाले। कसले मेरो सल्लाहलाई धमिल्यायो? अरू को थिए र? तिनी आफै थिए नि। आफ्नो हृदयबाट परमेश्वरको अस्तित्वलाई पूर्ण रूपमा बिर्सदा सुरुमा राम्रो विश्वास भएका अयुबको मुखबाट पनि गनगनसँग नजिकका कुराहरू निस्किएको थियो र साथीहरूसँग बिना हिचकिचाहट गुनासो पोखेका थिए। म जन्मेको दिन श्रापित होस्, बाँच्नुभन्दा त बरु मर्नु नै बेस भन्ने जस्ता गलत शब्दहरू तिनले धेरै बोले। तर परमेश्वर आँधी बिहरीबाट अयुब कहाँ प्रकट हुनुभयो र तिनलाई एक एक गर्दै सिकाइदिनुभयो। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? पृथ्वीका सम्पूर्ण सृष्टिका थोकहरूलाई हेर। बहिमोथको बलिया दाँत कसले बनायो? सुतुरमुर्गले आफ्ना बच्चाहरूप्रतिको कुनै माया बिना फुलहरू जहाँसुकै पार्ने अनि आफ्नो मातृ प्रेम बिना बच्चाहरूलाई डुल्न दिने यस्तो मन किन सुतुरमुर्गलाई दिइयो? थाहा छ, यो पृथ्वीलाई आकाशको खाली ठाउँमा कसले राख्नुभयो? थाहा छ, पानीको थोपा खिचेर मेघबाट झरी बर्साउने जस्ता सबै कार्यहरू कसले गर्यो? अयुब, के तैँले बनाइस्? कि यो पृथ्वीको सबैभन्दा बुद्धिमान मानिसले बनायो? कसैले पनि त्यसो गरेको होइन। त्यसो भए कसले गर्यो त? त्यो कार्य सर्वशक्तिमान परमेश्वरले गर्नुभएको हो भन्ने कुरा परमेश्वरले अयुबलाई एक एक गरी विस्तृत रूपमा सिकाइदिनुभयो। अयुब विगतमा आफ्नै विचारहरूले भरिएका थिए, तर त्यस बेलादेखि तिनको विचार परमेश्वरतिर फर्किन थाल्यो। तिनले परमेश्वरलाई हेर्न थाले र परमेश्वरलाई चिन्न थाले। त्यस बेलादेखि उत्पन्न भएको कुरा नै विश्वास थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू सधैँ म विश्वासभित्र छु, ममा विश्वास छ भनेर आत्मविश्वासका साथ भन्छौँ, तर परमेश्वरको महानता र सर्वशक्तिलाई हृदयबाट मेटाएर आफ्नै क्षमताद्वारा केही गर्न खोज्छौँ, आफ्नो क्षमताद्वारा सबै कुरा पुरा हुन्छ भन्ठान्छौँ। हामीले परमेश्वरलाई सम्झनुपर्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा जान्ने मानिस नै सबैभन्दा राम्रो विश्वास भएको मानिस हो
सर्वशक्तिमान परमेश्वरले अय्युबको घरमा किन त्यस्ता घटनाहरू घट्ने गराउनु भएको होला? त्यसको कारण थाहा नपाएकी अय्युबकी पत्नीले अय्युबलाई परमेश्वरलाई सराप्नुहोस् र परमेश्वरलाई विश्वास गर्नबाट फर्कनुहोस् भनिन्। किनभने तिनले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने जानेकी थिएनन्। सर्वशक्तिमान परमेश्वरले आदिदेखि नै अन्त्यसम्म हुने कुरा देख्नु भएर मुक्तिको बाटोमा हामीलाई डोर्याइरहनु भएको छ भने किन हामीमा यस्तो क्षण आइपर्छ? किन हामीलाई यस्तो हुन्छ? किन यस्ता बाधाहरू छन्? किन हामीमा यस्ता कठिनाइहरू आउँछन् होला? परमेश्वरले ती बाधाहरूलाई सदाकाल रहने गराउनुहुन्न। कनानको भूमितर्फ जाने बाटोमा लाल समुद्र नै इस्रायलीहरूका निम्ति एकदमै ठुलो बाधा बन्यो। तर परमेश्वरले त्यो बाधालाई त्यत्तिकै छोडिदिनुभयो त? परमेश्वरको सामु बाधा चाहिँ बाधा नै होइन, होइन र त्यो चाहिँ बाटो हो नि। लाल समुद्रले हाम्रो बाटो छेक्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा थियो। तैपनि किन हामीलाई लाल समुद्रतिर डोर्याउनु भएको होला? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने महसुस नगरेको मानिसले चाहिँ त्यहीँबाट गनगन र गुनासो गर्न थाल्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा नजानेका मानिसहरूले सधैँ आफ्नो बारेमा मात्र सोच्छन्। मलाई असहज भयो, मलाई थकाइ लाग्यो, मलाई भोक लाग्यो, मलाई पीडा भयो, मलाई दुःख भयो। आफ्नो बारेमा मात्र सोच्ने भएकाले तिनीहरूको विश्वास के हुन्छ त? स्वाभाविक रूपले हट नपुग्छ। तर विश्वास भएको मानिसले चाहिँ सधैँ परमेश्वरलाई नै सोच्दछ। परमेश्वर सर्वशक्तिमान हुनु भए तापनि किन हामीलाई यस्तो बाटोमा डोर्याउनु भएको होला? पक्कै पनि कुनै कारण हुनुपर्छ भन्ने विश्वास गर्दै प्रतीक्षा गर्दछ। बाटो भएकोले नै परमेश्वरले लाल समुद्रतिर डोर्याउनु भएको होइन र तर तिनीहरूले परमेश्वरलाई नसोचिकन आफ्नो असुविधालाई मात्र सोचे। पछाडिबाट मिस्री सेनाहरूले लखेटिरहेको र अगाडि चाहिँ लाल समुद्र भएकोले तिनीहरूले गनगन र गुनासो गर्दै भने, हामी कनानको भूमिमा त प्रवेश गर्न सक्दैनौँ। के परमेश्वरले हामी सबैलाई यही मरुभूमिमा नै मार्न लाग्नु भएको हो? त्यसैले परमेश्वरले एक कुरिन्थी अध्याय 10 विगतको उजाड स्थानको बाटोलाई स्मरण गर्दै तिमीहरूका पिता पुर्खाले गरेको उही गल्ती नगर्नु भन्नुभएको छ। तिनीहरूमा के थिएन त? विश्वास नै थिएन। विश्वास नै थिएन भन्नुको अर्थ के हो त? तिनीहरूले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने विश्वास गर्न सकेनन्। दिनमा बादलको खामो र रातमा आगोको खामोद्वारा तिनीहरूलाई निरन्तर डोर्याउनु भए तापनि तिनीहरूले विश्वास गरेनन्। देखेर पनि दाजुभाइ तथा दिदीबहिनीहरू, कहिलेकहीँ हामीले आफ्नो हृदयबाट विश्वास निकालेर त्यसलाई पवित्र आत्माद्वारा सफा र पुनः एकपटक रिचार्ज गरेर सञ्चय गर्नुपर्छ। हामी हिब्रू अध्याय 11 एकपटक सँगै हेर्दै यस विषयमा बाइबलमा कसरी शिक्षा दिइएको छ भन्ने निश्चित गरी हेरौँ। हिब्रू 11:6 हेरौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनिएको छ। विश्वास नहुनु भनेको परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा विश्वास नगर्नु हो। यदि हामीले परमेश्वरको अस्तित्वलाई बिर्सेर आफ्नो बारेमा मात्र सोच्ने गर्यौँ भने त्यस्तो वातावरणमा विश्वास कदापि हुर्कन सक्दैन। जब हामीले परमेश्वरको महानता र सर्वशक्तिलाई सोच्छौँ, तब बल्ल 300,000 सेनाहरूद्वारा 135,000 जनालाई पराजित गर्न सक्छौँ। अनि बाटो नभएको लाल समुद्रमा परमेश्वरले बाटो बनाइदिनुहुन्छ। हामीमा विश्वास हुँदा यस्ता आश्चर्यजनक परिस्थितिहरू देख्न सक्छौँ। त्यसकारण विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर लेखिएको हो। विश्वास बिना परमेश्वरलाई कदापि प्रसन्न पार्न सकिँदैन। मलाई भोक लाग्यो, तिर्खा लाग्यो र म नग्न छु। यदि हामीहरू आफ्नो अघिका बाधाहरूको मात्र ख्याल गर्छौँ भने कसरी सर्वशक्तिमान परमेश्वरको शक्ति देख्न सक्छौँ र त्यस्तो मानिसमा विश्वास भन्ने कुरा कहिल्यै उत्पन्न हुन सक्दैन। हामीलाई असहज भएकोले
भोक लागेकोले अनि आफ्नो अगाडिको बाधा नै पहिलो प्राथमिकता भएकोले कसरी परमेश्वरलाई हेर्न सक्ने अवसर र साहस हुन सक्छ र? त्यसैले परमेश्वरले विश्वास बिना के भन्नुभयो त? परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए भनिएको छ। नोआले पनि आफ्नो अवस्थालाई मात्र सोचेका भए परमेश्वर यस्तो बुढेउली उमेरमा कसरी जहाज बना भन्न सक्नुहुन्छ? मसँग जहाज बनाउने प्राविधिक सिप पनि छैन अनि जहाज कसरी बनाउने पनि थाहा छैन। मलाई बताइदिनु भए पनि बुझ्न गाह्रै हुन्छ। त्यस्तो विशाल जहाज मेरो क्षमताद्वारा कसरी बनाउन सक्छु र भन्ने थिए। आफ्नो अवस्थालाई मात्र सोचेका भए नोआले कदापि यो कार्य गर्न सक्दैनथे। विज्ञहरूले त्यस समयको जहाज बनाउने प्रविधि अथवा क्षमताद्वारा चाहिँ त्यो जहाज बनाउन करिब 40 देखि 120 वर्ष लागेको हुनुपर्छ भने अनुमान लगाएका छन्। त्यो चाहिँ लामो समय लाग्ने र कडा मेहनत गर्नुपर्ने काम थियो। बाइबलमा एकदमै छोटकरीमा जहाज बनाए भनेर लेखिए तापनि पुरै प्रक्रियालाई सोच्ने हो भने साँच्चै एकदमै गाह्रो भएको हुनुपर्छ। तर नोआले आफ्नो अवस्थालाई सोच्नु अघि कसलाई पहिला सोचे त? परमेश्वरको सर्वशक्तिलाई सोचे नि। सर्वशक्तिमान परमेश्वरले किन मलाई यस्तो कार्य गर्न आज्ञा गर्नुभएको होला? मलाई थाहा नभएको मेरो भविष्यको निम्ति पक्कै पनि मुक्तिको कार्य हुनुपर्छ। वरिपरिका असङ्ख्य मानिसहरूले घृणा, विरोध र निन्दा गरे तापनि तिनी त्यस्ता अवस्थाहरूप्रति झुकेनन्। तिनले परमेश्वरलाई मात्र हेर्दै सबै कार्य गरे। अन्त्यमा सम्पूर्ण मानव जाति जल प्रलयद्वारा नाश हुने त्यस्तो इन्साफको घडीमा पनि नोआको जहाज चाहिँ उद्धारको गुण बन्न सक्यो नि, होइन र? यस्ता मानिसहरूलाई नै विश्वास भएको मानिस भन्न सकिन्छ नि। पद 8 वचन हेर्ने हो भने विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन भनिएको छ। अब्राहमले कसरी यस्तो विश्वास लिन सके होलान्? अब्राहमले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने यथार्थतालाई पूर्ण रूपमा विश्वास गरेका थिए। तिनले परमेश्वरको महानता र सर्वशक्ति जानेका हुनाले आफू गइरहेको ठाउँ थाहा नभए तापनि परमेश्वरलाई पछ्याउन सके। परमेश्वर, तैपनि म जानुपर्ने गन्तव्य कहाँ हो त्यो त थाहा दिनुपर्ने होइन र? त्यहाँ गएर मैले जिउनलाई के गर्नुपर्ने हो? परमेश्वरलाई सोध्न सक्ने कुराहरू धेरै भए तापनि तिनले सबै कुरा परमेश्वरलाई नै सुम्पिदिए। मभन्दा अझ राम्ररी मेरो बारेमा जान्नुहुने, मेरो शरीर बन्नु अघिबाटै मलाई जान्नुहुने अनि अनन्त संसारतिर मलाई डुर्याउनुहुने नै परमेश्वर हुनुहुन्छ भनेर तिनले सोचे। त्यसकारण आफू गइरहेको ठाउँ थाहा नभए तापनि परमेश्वरले भन्नुभएको ठाउँमा तिनी केही नसोची गए। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफूभित्र त्यस्तो विश्वास छ कि छैन भनेर एकपटक सोच्नुपर्छ। परमेश्वरप्रति विश्वास छ कि छैन भनेर जाँच्नको निम्ति मैले परमेश्वरलाई कस्तो अस्तित्वको रूपमा विश्वास गरिरहेको छु त भनेर आफैलाई सोधिहेर्नुपर्छ। परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर त्यत्तिकै बाइबलको ज्ञानको रूपमा मात्र नलिइकन यसलाई हृदयदेखि विश्वास गऱ्यौँ भने हामीमा निश्चय नै विश्वास बढ्नेछ। 2000 वर्ष पुरानो मसादाको बिउले पानी पाउँदा त्यो उम्रिन थाल्यो र अहिले ठुलो रुख भएको छ। फेरि भन्नुपर्दा उक्त बिउले 2000 वर्षसम्म आफ्नो वास्तविक भूमिका निर्वाह गर्न सकेन। हाम्रो सम्बन्धमा पनि उस्तै हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भन्नुभएको छ। हामी केही उदाहरणहरू
मत्ती अध्याय 9 गएर निश्चित गरी हेरौँ। मत्ती 9 27 वचन हेर्ने हो भने, येशु त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू, हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? भनिएको छ, मसँग सर्वशक्ति छ भने के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् भनिएको छ। बाइबलका 66 पुस्तकहरूमा लेखिएका सबै वचनहरू यस युगका हामीहरूको शिक्षाको निम्ति लेखिएका हुन् भनिएको छ नि, होइन र? वास्तवमा पवित्र आत्माको युगमा परमेश्वरका अन्तिम प्रजाहरूका निम्ति परमेश्वरले यो 66 भागको पुस्तक बाइबल उपहारको रूपमा दिनुभएको हो। तर यी कुराहरू देखे तापनि हामीले पूर्ण रूपमा महसुस गर्न सक्दैनौँ। यी सबै कुराहरू देखे तापनि युहन्ना अध्याय 12 वचनमा परमेश्वरले मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु भन्नुभयो। त्यस्तो वचन दिनुहुँदा युहन्नाले चाहिँ परमेश्वरको आवाज सही तरिकाले सुने, तर तिनीसँगै उभिएका मानिसहरूले चाहिँ नि त तिनीहरूले केवल मेघ गर्जनको आवाज सुने। तिनीहरूमध्ये कतिले गड्याङ गुडुङ गरेको चट्याङको आवाजको रूपमा बुझे, कतिले चाहिँ स्वर्गदूत बोलेका हुन् कि भनेर सोचे। उस्तै वचन भनिए तापनि केहीले परमेश्वरको आवाजलाई सही तरिकाले बुझे भने केहीले चाहिँ बुझेनन्। तिनीहरूले एउटै स्थानमा एउटै वचन एउटै आवाजमा सुनेका थिए। मत्ती अध्याय 9 दुईजना अन्धालाई येशूज्यूले तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् भन्नुहुँदा तिनीहरूका आँखा खोलिए। तिनीहरूले येशूज्यू सर्वशक्तिमान हुनुभएको कुरालाई 100% विश्वास गरेकाले त्यस्तो अनुग्रहात्मक परिणाम प्राप्त गरेका हुन् नि, होइन र? अनि रगत बग्ने रोग लागेकी स्त्रीको सम्बन्धमा पनि उस्तै भएको थियो। मत्ती 9:19 वचन हेरौँ, येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्किहेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई भनिएको छ। यहाँ पनि येशूज्यूले केलाई औल्याउनु भएको छ त? तिमी भित्र रहेको तिम्रो विश्वासलाई हेर्दा त्यो चाहिँ यतिको अनुग्रह पाउन पर्याप्त छ भन्ने अर्थमा उहाँले तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्ने वचन दिनुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वासका पुर्खाहरूले हिँडेको बाटोलाई किन बाइबलमा अभिलेख गरिएको होला भनेर हामीले राम्ररी हेर्नुपर्छ। हामीले पनि उस्तै विश्वास लिनुपर्छ भन्ने अर्थ होइन र? नुआको जस्तो विश्वास पनि लिनुपर्छ अनि अब्राहमको जस्तो विश्वास पनि लिनुपर्छ। हामीले पुरानो करार र नयाँ करार दुवैमा देखा परेको विश्वास लिँदा सर्वशक्तिमान परमेश्वरको शक्ति महसुस गर्न सक्नेछौँ। अन्यथा हामीले क्रुसको भारीलाई सधैँ बोझको रूपमा लिएर, त्यतातिर स्वर्ग भएकोले राम्रै ठाउँ होला नि भन्ने सोच्दै जबरजस्ती हिँड्नेछौँ। त्यसो हुँदा समय बित्ने क्रममा झन् दुःख र पीडा महसुस हुन्छ। यो बाटो शारीरिक दृष्टिकोणले हेर्ने हो भने कठिन बाटो, क्रुसको बाटो भए पनि हामी भित्रको आत्माको निम्ति भने हर्षपूर्ण बाटो हुनुपर्छ। तर समय बित्ने क्रममा खुसी भन्दा पनि अझ दुःख र पीडा बढी महसुस गर्दै हिँड्नेहरू पनि हुनुहुन्छ होला। आज यस ठाउँमा रहनुभएका सबै सियोनका परिवारहरूले सर्वशक्तिमान परमेश्वर किन शरीर धारण गरेर हामी बीच बास गर्नुभएको होला? सर्वशक्तिमान परमेश्वरले 7 अरब प्रचार कार्य अझ सजिलो गरी गर्न सक्नुभए तापनि किन यसरी गरिरहनु भएको होला भन्ने कुरालाई बारम्बार महसुस गर्नुपर्छ। हामीले अझै पनि नजानेका र नबुझेका कुराहरू छन्। कलेजमा पनि फेल भयो भने कक्षा दोहोऱ्याउने प्रणाली हुन्छ नि, अङ्क पुगेन भने कसो गर्नुपर्छ त? त्यही कक्षा फेरि दोहोऱ्याएर पढ्नुपर्छ नि।
अनि पास हुन सकिने जति अङ्क ल्याउँदा चाहिँ अर्को कक्षामा जान सकिन्छ। हाम्रा परमेश्वरले पनि हामीहरू केही कुरा महसुस नगरिकन उस्तै अवस्थामा भएकोले लगातार समय दिनुहुन्छ। अझ एक वर्ष प्रयत्न गर, परमेश्वरले अझ एक वर्ष दिनुभए तापनि हामीले महसुस गर्न नसकेकाले अझ एक वर्ष दिनुहुन्छ। खासमा हामीहरू सबै स्वर्गीय पिता र माताको साथमा महिमित स्वर्ग राज्यमा जाने पर्याप्त समय भइसक्यो। आज विश्वासको संसारलाई पुनः एकपटक मनमा खोप्दै त्यति धेरै मानिसहरूमध्ये रगत बग्ने रोग भएकी स्त्रीलाई मात्र किन अनुग्रह दिइएको होला अनि तिमीहरूको विश्वास अनुसार होस् भन्ने अनुग्रह किन ती दुई अन्धा मानिसहरूलाई मात्र दिनुभएको होला भन्ने सोच्नुपर्छ। इस्रायलमा अन्धा मानिसहरू धेरै थिए, तर ती सबैलाई किन उस्तै अनुग्रह प्रदान नगर्नु भएको होला? हामी अयुब 22:21 हेरौँ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने, तपाईँले आफ्ना सुनका ससाना ढिकाहरू धुलोमा मिलाउनुभयो भने, ओपिरको सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने, सर्वशक्तिमान नै तपाईँको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। हामीले आफ्नो नजर परमेश्वरतिर उठाउँदा, परमेश्वरलाई नै आफ्नो रुचि र सर्वस्व मान्दा, सर्वशक्तिमानको कार्यलाई एक एक गर्दै पुनः फर्केर हेर्दा, यो पनि चमत्कार थियो, त्यो पनि चमत्कार थियो। हाम्रो वरिपरि असङ्ख्य चमत्कारहरू भए पनि हाम्रो आँखा बन्द भएकोले देख्न नसकेका हौ, किनभने हामीले आफूलाई मात्र ध्यान दियौं, परमेश्वरमा ध्यान केन्द्रित गर्न सकेनौं। तर अब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। पद 27 तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईँले आफ्नो भाकल पुरा गर्नुहुनेछ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ जब मानिसहरू हुच्याइन्छन् र तपाईँले भन्नुहुनेछ यिनीहरूलाई उचाल्नुहोस् र उहाँले हुच्याइएकालाई बचाउनुहुनेछ भनिएको छ। यो विषयको शीर्षक नै परमेश्वरलाई धन बनाओ भन्ने हो। यदि यहाँहरूको धन घरमा छ भने धनतर्फ मात्र मन जान्छ कि जाँदैन? काममा जाँदा पनि ओहो त्यो धन कसैले लाने पो हो कि भनेर चिन्ता गर्नुहुन्छ नि। यसरी हामीले सधैँ हाम्रा धन हुनुभएका परमेश्वरमा हाम्रो सोचाइ मिलाउनु पर्छ। तर हामीले परमेश्वरलाई धन मानेनौँ भने हामी आफै धन बन्न पुग्छौँ अनि आफू नै धन हुने भएकोले हाम्रो ध्यान सधैँ आफैमा केन्द्रित हुन्छ। आफ्नो निम्ति मात्र शारीरिक पीर र चिन्ता गर्ने हुँदा परमेश्वरप्रतिको सोचाइ र विश्वास लिने ठाउँै हुँदैन। विश्वासको जीवनलाई दैनिक जीवनको एउटा सजाउने चिजको रूपमा मात्र सोच्यौँ भने हामीमा कहिल्यै पनि पूर्ण विश्वास उत्पन्न हुन सक्दैन। हाम्रो विश्वास एउटा सजाउने चिज होइन। विश्वास चाहिँ हामीसँग भएको सजाउने चिजहरूमध्ये एउटा होइन। हामीहरू स्वर्गमा पाप गरेर यो पृथ्वीमा आई पश्चातापको समय लिइरहेका स्वर्गका स्वर्गदूतहरू हौँ। शरीरको पाल ओढिरहेकाले हामीहरू समय र क्षेत्रको सीमामा छौँ। समय बित्ने क्रममा हामीहरू बुढो हुन्छौँ र शरीर पनि नाश हुँदै जान्छ। हामीहरू यस्तो लुगा लगाइरहेका छौँ, तर यो शरीरको पाल खोल्ने दिनमा स्वर्गीय पिता र स्वर्गीय माताको साथमा स्वर्गीय संसारमा सदाकाल राज्य गर्ने शानदार महिमा हामीलाई प्रदान गरिनेछ। त्यो महिमित दिनलाई सोच्नुको सट्टा यो पृथ्वीमा थोरै अझ रमाइलो गर्दै अरूभन्दा अझ सहज जीवन व्यतीत गर्ने कुरामा मात्र केन्द्रित हुनेहरूले चाहिँ स्वर्गको महिमा र स्वर्गको उज्जवल भविष्य सबै गुमाउनु पर्ने हुन्छ। परमेश्वरलाई आफ्नो सुन र धन बनाउनु भन्नाले आफ्नो रुचि सधैँ कहाँ राख्नु भन्ने अर्थ हो, परमेश्वरमा राख्नु भन्ने अर्थ हो नि। परमेश्वर सर्वशक्तिमान हुनु भए पनि किन हाम्रो जीवनमा यस्तो बाटो बनाउनु भएको होला भनेर सोच्न पनि सक्नुहुन्छ। निश्चय नै परमेश्वरले सबै बाटो सबै खोलिदिन पनि सक्नुहुन्छ।
बुबा आमाले बच्चालाई हिँड्न सिकाउनु हुँदा आमाले त्यत्तिकै बोकेर हिँड्नुभयो भने बच्चालाई एकदमै सजिलो हुन्छ। आफूले चाहेको ठाउँमा आमाले लगिदिनुहुने भएकोले तर चुनौतीपूर्ण भए पनि बुबा आमाले बच्चालाई हिँड्न सिकाउनुहुन्छ। यहाँबाट त्यहाँसम्म हिँड भन्दै सिकाउनुहुन्छ। बच्चाहरूले ओहो आमा एकदमै गाह्रो भयो, मलाई बोक्नुभयो भने अलि सजिलो हुन्थ्यो, मलाई नबोकिकन किन लगातार आऊ भन्नुहुन्छ भनेर सोच्न सक्छन्। लर्खराएका पाइलामा हिँड्दा हड्डी अझ बलियो भएर मांसपेशी बन्छ। यो कुरा हाम्रा परमेश्वर, हाम्रा आत्मिक पितामाता जान्नुहुन्छ। सबै जान्नुहुने भएकोले हाम्रो जीवनमा सानातिना बाधाहरू पनि राखिदिनुहुन्छ अनि थोरै असुविधाहरू पनि राखिदिनुहुन्छ। त्यसैले बाइबलमा हामीलाई सधैँ आनन्दित रहौ भनिएको छ नि, होइन र? हामीले सबै परिस्थितिमा के गर्नुपर्छ त? परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ नि। आफ्नो सोचाइले भरिएर आफूले चाहेको कुरामा मात्र ध्यान दिँदै परमेश्वरले अनुरोध गर्नुभएको कार्यलाई चाहिँ बिर्सने हामीहरू हुनु हुँदैन। सर्वशक्तिमान परमेश्वरले दिनुहुने कार्य चाहिँ जुनसुकै समय र स्थानमा भए पनि तुरुन्तै कार्यान्वयन गरेर पुरा गर्नुपर्छ नि, होइन र? त्यसैले अयुबको पुस्तकमा भनिए जस्तै हामीले परमेश्वरलाई आफ्नो सुन र धन बनाउनु पर्छ भनेर अगमवक्ताहरूले भनेका छन्। तब तिमीले गर्ने जुनसुकै कार्य पनि सफल हुनेछ भनिएको छ। ब्रह्माण्ड र यावत थोक सृष्टि गर्नुहुने नै हाम्रा परमेश्वर हुनुहुन्छ। हाम्रो शरीर बनाउनुहुने पनि परमेश्वर हुनुहुन्छ अनि यस्तो वातावरण बनाउनुहुने पनि परमेश्वर नै हुनुहुन्छ। तर किन परमेश्वरले हामीलाई यस्तो वातावरणमा राख्नुभएको होला? किन हामीलाई यो पृथ्वीमा खुसी र आनन्द भन्दा पनि पीडा र कष्ट धेरै भएको जीवन जिउने गराउनु भएको होला? यदि कठिनाई नै छैन भने के हामीले अनन्त संसारको बारेमा सोच्छौँ होला त? यो पृथ्वी खुसी र हर्षले भरिएर सबै कुरा राम्ररी चल्ने र कुनै अभाव नहुने हो भने के हामीले आफ्नो गृह नगरलाई सोच्छौँ होला? उडाउ पुत्रको दृष्टान्त हेर्ने हो भने छोराले आफ्नो बुबाको सम्पत्ति लिएर टाढाको देशमा गई आफ्नो धन उडाइरहेको बेला उसले आफ्नो घरको बारेमा एकपटक पनि सोचेन। तर सबै पैसा खर्च भएपछि उसको वरिपरिका साथीहरूले पनि छोडेर गए, मानिसहरूले पनि व्यवस्था गर्न थाले र ऊ एक्लो भयो अनि सुँगुरले खाने चारो समेत पेटभर खान नपाउने नाजुक अवस्थामा पर्दा बल्ल उसले केलाई याद गर्यो त? आफ्नो घरलाई याद गर्यो नि। सहज जीवन जिउनु राम्रो हुन सक्ला, तर परमेश्वरले एकैछिन कठिनाईमा राख्नुभयो भने पनि हामीले परमेश्वरलाई बिर्सनु हुँदैन र हाम्रो आत्मिक घरलाई बिर्सनु हुँदैन। परमेश्वरको अनुग्रह यस्तो परिस्थितिमा समावेश छ भन्ने कुरालाई पनि विश्वास गर्नुपर्छ। उत्पत्ति 18:10 वचन हेरौँ। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरो पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ, र के मलाई यो सुख हुन्छ र? सुख हुन्छ र भन्ने कुरा चाहिँ सन्तान जन्माउने सुख हुन्छ र भन्ने अर्थ हो नि। पद 13 हेर्ने हो भने, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? मानिसको सोचाइ अनुसार चाहिँ साराको निम्ति सन्तान जन्माउन असम्भव थियो। यो पृथ्वीको अनुभव अनुसार जन्माउन असम्भव भए तापनि त्यो वचन दिनुहुने को हुनुहुन्थ्यो त? परमेश्वर हुनुहुन्थ्यो। पद 14 हेर्ने हो भने, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र भनिएको छ। परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र भन्ने यो छोटो वचनले सारा र अब्राहमलाई अझ ठुलो विश्वास लिन निकै प्रेरित गरायो। पिता परमेश्वर र माता परमेश्वरको निम्ति कुनै कुरो कठिन छ र? कुनै कुरा कठिन छैन। परमेश्वरले सबै कुरा गर्न सक्नु भए तापनि हामी सन्तानहरूको निम्ति स्वर्गका स्वर्गदूतहरूभन्दा अझ होचिनु भएर यो पृथ्वीमा आउनुभयो
त्यनै स्वर्गीय व्यवस्था भएकोले गर्दा हो। यो पृथ्वीमा कुनै पापी झ्यालखानमा गयो भने उसले झ्यालखानभित्र पालन गर्नुपर्ने नियमहरू हुन्छ। ती नियमहरू पालन गर्नेछु भन्ने सम्झौता गरेर परमेश्वर यो पृथ्वीमा आउनुभएकोले परमेश्वरले गर्न नसक्नुहुने कार्य केही नभए तापनि गर्न सक्ने कार्यहरू पनि सबै त्यो सम्झौताद्वारा प्रतिबन्ध लगाइएको अवस्थामा हुनुहुन्छ। परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरो हुनेछ। सारा छक्क परिन् र डराइन्। एकैछिनको लागि भए पनि आफ्नो जीवनको अनुभवद्वारा निर्णय गर्ने क्रममा तिनले परमेश्वरको निम्ति कुनै कुरा कठिन छैन भन्ने यथार्थतालाई बिर्सिन पुगिन्। तर साराले यसो भन्दै इन्कार गरिन्। म हाँस्दै हाँसिन किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। उत्पत्ति अध्याय 18 हेर्दा परमेश्वर स्वयंले हामीलाई परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र भनेर सिकाउनु भएको छ। कुनै कुरो कठिन छ र भन्ने यो सोचाइ हाम्रो विश्वासबाट हट्दा एकैछिनको लागि भए पनि साराले जस्तै हामीले परमेश्वरलाई आफ्नो कमजोर विश्वास देखाउन पुग्नेछौँ। तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् भनेर दुई अन्धा मानिसलाई दिनुभएको वचन जस्तै परमेश्वरले दिनुभएको सम्पूर्ण कार्यहरू अनुग्रहात्मक रूपले पूरा गर्नको निम्ति हामीले आफ्नो क्षमताद्वारा लगातार सबै कुरा नाप्ने अनि मूल्याङ्कन गर्ने होइन कि परमेश्वरलाई सधैँ हाम्रो धन बनाएर लगातार उहाँमा नै रुचि राख्ने हुनुपर्छ। परमेश्वरले यो कार्य साँच्चै गर्न सक्नुहुन्छ होला र निश्चय नै गर्न सक्नुहुन्छ। यो पृथ्वी परमेश्वरको निम्ति केवल बाल्टीको एक थोपा पानी हो। तराजुमा जोख्न पनि नसकिने एकदमै सानो धुलोको कण जस्तो अस्तित्व नै यो पृथ्वी होइन र यति सानो पृथ्वीमा पिता र माताले सजिलैसँग समुद्रलाई पनि सुक्खा जमिनमा परिणत गर्न सक्नुहुन्छ। अनि 40 वर्षसम्म भण्डार गर्ने कुनै ठाउँ नभए तापनि 6,00,000 पुरुष र तिनीहरूका सपरिवारलाई 40 वर्षसम्म मन्न बर्साउनु भएर खुवाउनु भएको, पहिराउनु भएको र हुर्काउनु भएको वास्तविकतालाई पनि हामीले कहिल्यै बिर्सनु हुँदैन। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सुसमाचार गर्दा पनि यस्तो यथार्थतालाई दृढ विश्वास गर्दै गर्व र साहसका साथ गर्नुपर्छ। हामीहरू आफ्नो कुरा सुनाउन जाने होइन, आफ्नो विचार र राय सुनाउने पनि होइन। हाम्रा परमेश्वरले मानव जाति र जाति जातिहरूलाई निको पार्ने औषधि बन्नेछ भन्नुभएकोले आत्मिक सत्यताको औषधि नयाँ करार सुनाउनको निम्ति जाने हो नि, होइन र? हामीले सारा जातिलाई सुनायौँ भने त्यसपछि कसले कार्य गर्नुहुन्छ त? परमेश्वरले नै सबैलाई बाँच्ने गराउनुहुनेछ। हामीले परमेश्वरलाई विश्वास गर्दै कार्य गर्नुपर्छ। तुरुन्तै परिणाम नदेखिए तापनि भएन भन्नु हुँदैन, नहुने होइन, हुन्छ। हामीहरू हुने प्रक्रियामा छौँ। पानी बाफमा परिणत हुँदा 99 डिग्रीसम्म कुनै परिवर्तन देखिँदैन। त्यो परिश्रम आँखामा नदेखिए तापनि 1 डिग्री मात्र बढ्यो भने के हुन्छ त? त्यस बेलादेखि हाम्रो आँखामा देख्न सकिने गरी प्रकट हुनेछ। हामीले आज प्रचार जाँदा तुरुन्तै कसैले बप्तिस्मा लिएर फल फल्यो भने यो नै सुसमाचार हो भनेर सोच्ने गर्छौँ। तर हामीले धेरै सुनाउनु पर्छ, सकेसम्म सुनाउनु पर्छ, जानकारी दिनुपर्छ। धेरै आत्माहरूलाई पितामाताको स्वर सुनाउनु नै हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य हो। त्यसो गरेमा पवित्र आत्माले उनीहरूको मनभित्र कार्य गर्नुहुन्छ अनि कतिपय मानिसहरूले अझ सुन्न र अझ बढी महसुस गर्न चाहन्छन्। उनीहरूमध्ये त्यस दिन तुरुन्तै बप्तिस्मा लिने मानिस पनि हुन्छ अनि आज सुनेर 1 हप्तापछि बप्तिस्मा लिने मानिस पनि हुन्छ र आज सुनेर 1 महिनापछि बप्तिस्मा लिने मानिस पनि हुन्छ। विभिन्न परिस्थितिहरू हुन सक्छन्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। यो यथार्थतालाई महसुस गरेमा बल्ल हामीले विश्वास लिन सक्छौँ। अब्राहमले त्यसै गरे, नोआले त्यसै गरे, मूसाले त्यसै गरे र गिदोनले पनि त्यसै गरे। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर महसुस गर्नु अघि चाहिँ उनीहरू सबै आत्मकेन्द्रित थिए। परमेश्वर महान र सर्वशक्तिमान हुनुहुन्छ।
यो यथार्थतालाई सही तरिकाले स्वीकार्दा हामी गिदोन जस्तै बहादुर बन्न सक्छौँ, मोसा जस्तै साहसी बन्न सक्छौँ, अनि नुआ जस्तै पूर्ण आज्ञाकारी विश्वास लिन सक्छौँ, अब्राहमको जस्तै विश्वास पनि लिन सक्छौँ। हामीले कहिल्यै पनि आफूलाई धन मान्नु हुँदैन, तर परमेश्वरलाई धन मान्नुपर्छ। हामीले आफ्नो ध्यान सधैँ परमेश्वरमा मात्रै राख्यौँ भने बल्ल विश्वासको पहिलो पाइला चाल्न थाल्नेछौँ। हामीले आफ्नो दैनिक जीवनमा परमेश्वरलाई सधैँ हटाएर हाम्रो मानव सम्बन्धलाई मात्र लगातार जोड दिने गर्छौँ जस्तो लाग्छ। हामीले सर्वप्रथम परमेश्वर र हामी बीचको सम्बन्धलाई महत्त्वपूर्ण ठान्नुपर्छ। परमेश्वर नै सधैँ हाम्रो धन हुनुपर्छ। त्यसो गऱ्यौँ भने हामीले निर्णय गर्ने कार्यहरू सबै के हुन्छ त? सबै पुरा हुनेछ, समृद्ध हुनेछ। के यहाँहरू यस्तो आशिष पाउन चाहनुहुन्न र यस्तो विश्वासले हाम्रो मनलाई सुसज्जित गराउँदै छिमेकी प्रचार, विदेश प्रचार, स्वदेश प्रचार, परिवार प्रचार, जुनसुकै प्रचार गरे पनि परमेश्वरलाई धन मानेर गरिने प्रचारले चाहिँ अन्त्यमा निश्चय नै सुन्दर सुसमाचारको परिणाम ल्याउनेछ। हाम्रा सैन्य सन्तहरूले पनि सैन्य शिविर प्रचार अनि हाम्रा कलेजका विद्यार्थीहरूले पनि कलेजमा प्रचार गर्न सक्नुहुन्छ। छिमेकी प्रचार, बाटो प्रचार, जुनसुकै प्रचार होस्, सबै पुरा गर्न सक्ने आशिषित वर्ष हुन सकोस् भन्ने चाहन्छु। आजको वचनद्वारा प्रशस्त अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।